जबसम्म टिक्छ जब त्यही कलाकारको डिमान्ड हुन्छ र हरेक निर्माताले त्यही कलाकारलाई लिन्छ। जो कलाकारलाई लिँदा उसको पैसा रिटर्न हुन्छ। रिटर्न नहुने कलाकारलाई कुनै प्रोड्युसरले लिँदैन। सो जुन व्यक्तिले यस्तो कुराहरू फैलाइरहेको छ त्यो व्यक्तिमा दम छ। त्यो व्यक्तिले खेलेको सिनेमाको रिटर्न गर्ने दम छ। रिटर्न गर्ने दम छ भनेदेखि आउनुहोस्, उहाँलाई जसले पनि लिन्छ नि। इभन दोहोरी गीत एज ए सिङ्गर मैले दोहोरी गीतलाई पनि हाम्रो नेपालको राष्ट्रिय गीतको हिसाबले राष्ट्रिय एउटा नेपालको पहिचान बोकेको दोहोरी गीत भनेर मैले त्यसलाई सम्झिन्छु। पानी सम्किने ए बुढी सम्झिने पानी सम्किने। थ्याङ्क यू। ऊ कहिले पनि छायामा पर्दैन। यदि प्रतिभा छैन भने फेरि 2 दिन की चाँदनी फेरि अँधेरी रात हुन्छ। एक दिन आउँछ फेरि बिराउँछ। तर प्रतिभावान कलाकार सधैँ रहिरहन्छ। अब हेर्नु यो छ कुनै पनि फिल्डबाट आएको कलाकार कति वर्षसम्म कति युगसम्म टिक्छ। तर प्र्याक्टिस चाहिन्छ। अनि दादाले प्र्याक्टिस गर्नुभयो। प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि दादाको बानी छ बस्ने एकचुट खाने अनि फेरि हेर्ने। उहाँको स्टाइल जो छ नि त्यो स्टाइल हेरेर मैले भने कि दादाको यो जुङ्गावाला कलरवाला उहाँको आफैमा एउटा चाहिँ राउडी टाइपको एटिट्युड छ कि। गरिकन हृदयबाट खुसी छु। खुसी लागेको छ यो गाना मैले गर्न पाउँदा, यस गानाको वान अफ द पार्ट हुन पाउँदा। यसको सबभन्दा पहिला श्रेय म मेरो बहिनी दिपा श्रीलाई नै दिन चाहन्छु। दिपाले को कारण नै म यो गानामा छु। किनभने दिपाले मलाई फोन गरेर दाइ एउटा गाना छ। किनभने वी आर इन फिल्म इन्डस्ट्री सिन्स लङ टाइम। झन्डै 20 वर्ष 25 वर्ष अगाडिदेखि दिपा म एउटै इन्डस्ट्रीमा भएर पनि हामीले साथमा काम गर्ने एउटा अपर्च्युनिटी मैले पाएको थिइनँ। तर दिपा बहिनीले एउटा गानामा गर्नुपर्छ दाइ भनेपछि मलाई पनि एकदमै मलाई चित्त बुझ्यो। मलाई गर्नु मन लाग्थ्यो दिपासँग। र यो गाना गर्नेको मेन मेरो फर्स्ट प्रायोरिटी दिपा नै हो, जसलाई मैले नाइ भन्नु सकिनँ। र त्यसपछि गाना पनि सुन्दा पनि राम्रो लाग्यो। र त्यसपछि सम्राट भाइले जुन प्रकारले मलाई अघि भन्नुभयो, प्रायः मोस्टली फिल्ममा मैले त्यति डान्स त गर्दिनँ। मलाई डान्स गराउनको बडो गाह्रो नै छ। त्यसै गरी फर्स्ट प्रेरणा डान्स गर्नुपर्छ भनेर रेनिसाले मलाई ऊर्जा दिन्थ्यो, दाइ डान्स गर्नुपर्छ भनेर। सो मैले कल्लीमा ट्राई मारेको थिएँ होइन। र त्यसपछि आएर अलिकति स्टाइल चेन्ज गरेर विक्रमले जुन किसिमले एउटा विक्रमकोमा एउटा डेफिनेटली रेनिसा मैले देखेँ एउटा उसकोमा के छ भने आर्टिस्ट हेरिकन उसले चाहिँ नि त्यो पर्फर्मेन्स उसले गराउन सक्ने क्यापेसिटी मैले उसकोमा देखेँ। किनभने कहिलेकाहीँ आर्टिस्टलाई गाह्रो हुन्छ कोरियोग्राफरले गरेको त्यो चिज पिकअप गर्नुलाई। सो आर्टिस्टलाई हेर्दै उसले यो आर्टिस्टलाई यस्तो गराउँदा स्टाइलिस देखिन्छ भनेर द्याट्स भेरी गुड। मलाई एकदमै म एप्रिसिएट गर्छु विक्रमलाई। र त्यसै गरी मेरो भाइ जसले चाहिँ यस्तो मारामारीमा पनि यत्रो खर्च गरेर यत्रो लाभिस प्रोग्राम गर्नलाई सम्राट भाइले जुन प्रोग्राम अर्गनाइज गरेर यो गाना बनाउनु भयो, जहाँसम्म लाग्छ मलाई पनि बधाई दिन चाहन्छु, सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। र अन्तमा यही भन्न चाहन्छु कि अब यसरी कोभिडको थलथली परेको हाम्रो इन्डस्ट्रीलाई यो म्युजिक भिडियोको यो गानाले पनि इन्डस्ट्रीलाई मुभ अन गर्नलाई अहिले पनि एउटा स्टेप पाइला अगाडि सार्छ। र अघि दिपाले भने जस्तै रेनिसाले भने जस्तै यस्तो माहौल हामीले फिल्मको फर्स्ट ओपनिङमा प्रिमियर सोमा हुने गर्थ्यो। र मैले त्यही माहौल झल्झली सम्झिरहेको छु र भगवान्सँग यही प्रार्थना गर्छु अब चाँडै नै नेपाली फिल्महरू पनि चलायमान हुन्छ र यसै गरी नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्छ। र यति भन्दै हाम्रो गानालाई हेरिदिनुहोस्, सबैले मन पराइदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। नराम्रो छ भने पनि सुझाव दिनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच गर्नको लागि। सो जहिले पनि म त यो फिल्म इन्डस्ट्री र यो म्युजिक इभन दोहोरी गीत एज ए सिङ्गर मैले दोहोरी गीतलाई पनि हाम्रो नेपालको राष्ट्रिय गीतको हिसाबले राष्ट्रिय एउटा नेपालको पहिचान बोकेको दोहोरी गीत भनेर मैले त्यसलाई सम्झिन्छु। सो यो सबै चिजहरूलाई मैले जहिले पनि अगाडि बढेर मुभ अन गरोस् र हाम्रो कला संस्कृति संसारभरि फैलियोस् भन्ने मनमा छ र फैलाउने कोसिसमा छु र मर्ते दम तक म कोसिस गर्नेछु। थ्याङ्क यू भेरी मच। जस्तो तपाईँ नेपाली फिल्म इन्डस्ट्री अथवा भनौँ म्युजिक इन्डस्ट्रीको पहिलो मोडेलको रूपमा हुनुहुन्थ्यो। जस्तो यो लामो समयपछि कमब्याक भयो तपाईँको
बिचमा हामीले त्यति साह्रो देख्न पाएनौँ। किन प्रस्तावहरू त्यति साह्रो नआएको हो कि अथवा चाहिँ तपाईँले नै गर्न नचाहनु भएको हो कि तपाईँका समकालीनहरू जस्तो राजेश हमाल अन्य नायकहरू पनि काम गरिरहेको हामीले देख्न पाउँछौँ। अलिकति यसको बारेमा के बताइदिनु? तपाईँले मेरो समकालीन अरू नायक नायिकाहरूको कुरा गर्नुभयो होइन, म उहाँहरूको विषयमा केही कमेन्ट गर्न चाहन्न। उहाँ हरेक मैले अघि नै भनिसकेँ, हरेक मान्छेको आफ्नो स्ट्राटेजी बनाउनु भएको छ। तर मैले कम गरेको जुन कुरा गर्नुभयो तपाईँले, म पहिलादेखि नै फिल्म इन्डस्ट्रीमा पनि जब मैले फिल्म खेलेँ म एकदमै सिलेक्टेड फिल्म मात्रै खेल्थेँ। मैले चाहेको भए 500वटा फिल्म खेल्न सक्थेँ, तर मैले जहिले पनि तपाईँहरू हेर्नुहोस् मैले सिलेक्टेड मुभीहरू मात्रै मैले पहिलादेखि नै गरेँ। र त्यो सिलेक्टेड मुभी बनाउँदै मेरो मनमा लाग्यो कि अझ बेटर फिल्म बनाऊ। अझ बेटर फिल्म बनाउनको लागि मैले निर्मातालाई फोर्स गर्न सक्दैन थिएँ। त्यसले गर्दा मैले घर ब्याङ्कमा राखेर आफै प्रड्युस गरेँ फिल्म। आफै प्रड्युस गरिसकेपछि अलिकति बेटर क्वालिटीमा जाओस्, किनभने हाम्रो फिल्म इन्डस्ट्रीलाई हिन्दी फिल्मले डोमिनेट गरिरहेको थियो। म चाहन्थेँ कि हामी इन्डियन फिल्मसँग प्रतिस्पर्धा गरौँ। त्यसको लागि मैले निर्माताहरूलाई भन्नु सक्दैन थिएँ यस्तो बनाउनुहोस् भनेर। मैले आफ्नै घर ब्याङ्कमा राखेर करोडपति नेपाली बाबु स्टार्ट गरेँ। त्यही भएर मैले थोरै सिनेमा गरेर मेकिङमा जब म लागेँ, फिल्मको बेटरमेन्टको लागि जब म मेकिङमा लागेँ, अनि म फिल्म खेल्नु झन्झन कम हुँदै गयो। यस्तै गरी गीत पनि म थोरै गाउँथेँ र म्युजिक भिडियो पनि थोरै नै गरेको छु। मेरो प्रायोरिटी धेरै गरेर सङ्ख्या बढाउनेमा होइन, धेरै गरेर पैसा कमाउनेमा होइन, बेस्ट गर्नेमा मेरो प्रायोरिटी चाहिँ रह्यो। डाइरेक्सन अफकोर्स मैले अझ पनि मैले भने नि म धेरै वान आफ्टर एनदर डाइरेक्सन गर्ने होइन। मैले डाइरेक्सन गर्न थोरै अलिअलि सिकेको छु, अलिअलि जानेको छु, किनभने मैले 100वटा फिल्म गरेर केही न केही म एक्सपर्ट होइन, तर पनि मैले धेरै अभिनय पनि मैले सिक्न बाँकी छ। तर पनि मेरो आफ्नो प्रोडक्सन हाउस छ भन्दैमा म हरेक फिल्ममा म आफै हिरो पनि हुन मैले कहीँ पनि चाहन्न। म हरेक फिल्ममा म डाइरेक्टर हुनु पनि म चाहन्न। म नयाँ प्रतिभावान डाइरेक्टरहरूलाई, नयाँ प्रतिभावान कोरियोग्राफरहरूलाई, फाइट राइटरहरूलाई, सबै प्रतिभावान कलाकारहरूलाई इक्वली मौका दिन अगाडि बढ्न चाहन्छु। तर यसको मतलब म गर्छु तर थोरै गर्छु, डाइरेक्सन जरुर गर्छु, थोरै गर्छु। जस्तो एउटा दिपा दिदीलाई मेरो प्रश्न छ, जस्तो तपाईँको पुस्तामा तपाईँले चाहिँ जस्तो सहकारी गरेका जुन कलाकारहरू थिए हामीले देखिरहेका थिए, जस्तो पछिल्लो पुस्तामा चाहिँ जुन टिकटकबाट उदाएका कलाकारहरू पनि छन्, उनीहरूसँग काम गर्दाको अनुभव, जस्तो दुईजना हाम्रो 3जना चाहिँ साना नानी बाबुहरू पनि हुनुहुन्छ, सँगसँगै टिकटकबाटै गाउनु भएकी होइन मोडेल अहिले पछिल्लो समय गीता ढुङ्गाना पनि हुनुहुन्छ। सो उहाँहरूसँगको यो समग्र यो चाहिँ सहकार्य कस्तो रह्यो? साँच्चै भन्नुपर्दाखेरि टिकटकमा इन्स्ट्यान्ट 30 सेकेन्ड, अहिले त 2 मिनट पनि दिएको होला, 4 मिनट पनि दिएको होला, इन्स्ट्यान्ट उहाँहरूले एक्टिङ गर्नुहुन्छ। त्यो आँखामा देखिन्छ। एक्टिङ भनेको आँखामा हुनुपर्छ। त्यस कारणले गर्दा उहाँ प्रतिभावान कलाकारहरूसँग हामीले काम गऱ्यौँ र उहाँहरूको जुन एक्टिभपन छ नि, त्यो साँच्चै भन्यो भने यसरी नै उहाँहरू अगाडि बढिराख्नु भयो भने योभन्दा पनि धेरै प्रगति गर्न सक्नुहुन्छ। र मलाई त खुसी लाग्छ त्यो एप सिर्जना भयो, टिकटकले धेरै प्रतिभावानहरूलाई जन्मायो र अब भन्छन् नि साँच्चै यो परिवर्तनशील कुराहरू हो के, बाँझो रहन दिँदैन चलचित्र क्षेत्रलाई, चलचित्र कर्मीहरूलाई बाँझो रहन दिँदैन टिकटकका प्रतिभावान कलाकारहरूले, र हामी त झन् ह्याप्पी छौँ। जस्तो सिकेका कलाकारहरू यसले टिकटकले गर्दाखेरि छायामा परे भन्ने पनि भन्छन् कतिले, त्यसमा के भन्नुहुन्छ? त्यस्तो होइन, त्यो कसरी लिनेमा भर पर्छ होइन। गर्ने गरिरहनु भएको छ, टिकटकले बनाएर उहाँहरूले आफ्नो प्रतिभा पनि देखाइरहनु भएको छ। त्यस्तो होइन, गर्नेले गरिरहेका छन्, नगर्नेले गरेका छैनन्। म अलिकति जवाब दिउँ, मलाई अलिकति खुजली भए। कुनै पनि प्रतिभावान कलाकार यदि छ भने ऊ कहिले पनि छायामा पर्दैन। यदि प्रतिभा छैन भने फेरि 2 दिन की चाँदनी, फेरि अँधेरी रात हुन्छ, एक दिन आउँछ फेरि बिराउँछ। तर प्रतिभावान कलाकार सधैँ रहिरहन्छ। अब हेर्नु यो छ, कुनै पनि फिल्डबाट आएको कलाकार कति वर्षसम्म, कति युगसम्म टिक्छ। दाइ यही कुराबाट कुरा जोडौँ न त। जस्तो
तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी नेपाली फिल्ममा नेपोटिजम छ र नेपोटिजम छ भन्ने बित्तिकै सबभन्दा बढी नाम तपाईँको र अनमोल केसीको नै आउँछ। अरू कलाकारले हामी राम्रो प्रतिभा हुँदाहुँदै पनि काम गर्न पाएनौँ, नेपोटिजम र ग्रुपिजमले गर्दाखेरि हामी ओझेलमा पर्यौँ भन्छ नि, ती कलाकारलाई भुवन केसीको सल्लाह सन्देश के? एब्सोल्युटली रङ यो कुरा। नेपालमा नेपोटिजम छैन। यो जसले पनि यसै दुई चारवटा हल्ला फिजाएर टेलिभिजनमा इन्टरभ्यू दिएर रमाउनलाई बोलेका शब्द मात्रै हुन्। यदि कोही कलाकार, मेन कुरा हेर्नुहोस्, फिल्म मेकिङ भनेको, फिल्म मेकिङमा करोडौँ रुपियाँ लाग्छ, खर्खेत लाग्छ। त्यही कलाकार जबसम्म टिक्छ जब त्यही कलाकारको डिमान्ड हुन्छ र हरेक निर्माताले त्यही कलाकारलाई लिन्छ। जो कलाकारलाई लिँदा उसको पैसा रिटर्न हुन्छ। रिटर्न नहुने कलाकारलाई कुनै प्रड्युसरले लिँदैन। सो जुन व्यक्तिले यस्तो कुराहरू फैलाइरहेको छ त्यो व्यक्तिमा दम छ? त्यो व्यक्तिले खेलेको सिनेमाको रिटर्न गर्ने दम छ? रिटर्न गर्ने दम छ भनेदेखि आउनुहोस्, उहाँलाई जसले पनि लिन्छ नि। यदि उहाँले खेलेको सिनेमाले 3 करोड 4 करोड कमाउँछ भने उहाँलाई म 50 लाख दिन्छु, आउनुहोस् म लिन्छु। तर 20 लाख कमाउँदैन भने त कसैले पनि लिँदैन। गुमाउन, घरखेत गुमाउन त लिँदैन। सो द्याट नेपोटिजम यो सबै हल्लाको कुरा हो, नेपालमा छैन। लाइक सम्मान गर्दा सबैजना उठेर तपाईले भुवन सरको चाहिँ पनि एउटा हिट गीत गाइदिनु पर्ने हुन्छ सम्मान स्वरूप तपाईँ आउनुहुन्छ, तपाईँ टोटल मिडियाको अरे हैन। यसो गरौँ न, अरू यही गीत ममताजीले गाउनुहुन्छ, सम्राटजीले गाउनुहुन्छ, भुवनजी र दिवाजी नाच्नुहुन्छ। हुन्छ यही गीत गरौँ, दिवाजीले पनि यही गीत गरौँ भन्दै हुनुहुन्छ। हुन्छ हुन्छ सम्राटजी तपाईँ खोजी भइरहेछ। ओके, तपाईँ खोजी भइरहेछ। सो अरू लिरिक्सको कुरा पनि हुनसक्छ, तयारी पनि नहुनसक्छ होइन। सो यो अब भुवन दाईकै गीत भइसक्यो नि त। सो अब यो भुवन दाई गीत भइसक्यो, त्यसो त सम्राटजी र ममताजीले यो गीत गाउनुहुन्छ, भुवन दाई दिवाजीले नाच्नुहुन्छ है त। ओके, केही नमिलेमा विक्रमजी हुनुहुन्छ। अलिकति अगाडि नाच्ने मान्छे अलिकति अगाडि आउँछ। भुवन दाई र दिवाजी प्लिज है। दुईजना डाइरेक्टर छन्, कुन चाहिँ एङ्गल राम्रो भन्ने सुटिङमा पनि त्यही हुन्थ्यो। यो सौभाग्य पनि जुर्यो। थ्याङ्क यू सो मच। दिउला नि म तिमीलाई धेरै प्यार, किन चाहियो ए बुढी रानीको हार? चाहिँदैन त्यो तिम्रो झुटो प्यार, जसरी नि ल्याइदो बुढा रानीको हार। सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, यसपालिको तिजैमा सम्झिने पानी छम्किने, सम्झिने। थ्याङ्क यू सचिनजी। सबैलाई नमस्कार। आजको यो कार्यक्रम म इन्ट्री गरिराख्दाखेरि मिडियाका साथीहरूले जुन माहौल क्रिएट गरिदिनु भयो त्यसको लागि म ताली बजाएर तपाईँलाई स्वागत गर्न चाहन्छु। यो अर्थमा कि हामी चलचित्र क्षेत्रसँग आबद्ध व्यक्तित्वहरू अहिले अलिकति मास्क खोल्नु, हस् श्वास पनि आयो होला है। यति राम्रो मुखलाई मास्क ढाकेर हिँड्नु परेको छ। मास्क पनि राम्रो छ। थ्याङ्क यू। हुन त अघि कुरा भइहाल्यो, भुवन दाईले कसरी स्टेप गर्नु होला। बाघ कहिले पनि बुढो हुँदैन। दाईले मलाई कति डाँट्नु भएको छ। त्यो दिपालाई चाहिँ नभन है, मैले प्र्याक्टिस चाहिँ गरिरहेको छु, तर दिपालाई चाहिँ नभन है, किनभने त्यसले सबै सक्छ फेरि मलाई पनि। एक महिना अगाडि गरिरहेको छ प्र्याक्टिस।
मलाई एकदमै धेरै डान्स गर्न मनपर्छ होइन। म मोटी छु त्यही पनि मलाई स्वीकार दिइरहनु भएको छ। यो गीतको लागि भनेर मैले 1 महिनादेखि केही नखाइकन प्रोटिन डाइटमा बसिरहेको थिएँ होइन। थ्याङ्क यू दाइ। दाइसँग सुहाउँछ कि सुहाउँदैन भन्ने डर पनि लागिरहेको थियो। यसो हेर्दाखेरि ठिकै छ, मोटी चबी अलिकति राम्री त्यस्तो फिल भयो मलाई चाहिँ। यहाँहरूलाई पनि हुनुपर्छ त्यस्तै। र यो माहौल जुन चलचित्र क्षेत्रको लागि हामीले सोचिरहेका थियौँ, आज म्युजिक भिडियोले यो माहौल सिर्जना गरिदिएको छ। र हामीलाई के लागिरहेछ भने जसरी भए पनि जुन हिसाबले भए पनि चलचित्र क्षेत्र चलायमान हुनुपर्छ। त्यस कारणले गर्दा आज मैले भुवन दाई एउटा गीत गर्नुपर्छ, म्युजिक भिडियो गर्नुपर्छ भन्दाखेरि नानी गीत पठा न त भन्नुभयो। मैले पहिल्यै हिट भइसकेको गीत हो यो, सम्झिने पानी छम्किने। त्यो त झन् गाह्रो कुरा हो। हिट भइसकेको गीतलाई फेरि हिट गराउनु त झन् गाह्रो काम हो नि त। अनि त्यही भएर पनि हामीले मेहनत गऱ्यौँ। विक्रमजीलाई भन्यौँ, विक्रमजी कसरी हुन्छ यसलाई एकदमै राम्रो बनाउनुपर्छ है, राम्रो काम गर्ने हो। हिट के भन्ने कुरा चाहिँ यो दर्शकलाई छोडिदिने हो। अब हाम्रो युट्युबमा सायद गइ पनि सक्यो होला, सम्राट चौला गाई युट्युबमा गइ पनि सकेको होला। हजुर हुँदैछ गइसक्यो, रिलिज भइसक्यो। अब प्रतिक्रिया पनि राम्रै आउला, किनभने यो तीजको माहौलमा सबै नारी दिदीबहिनीहरूलाई नाच्न मनपर्छ। अहिले त पुरुषहरू पनि नाच्नुहुन्छ होइन। त्यसका त्यही भएर आज हामीले फर्स्ट मोडललाई खेलाउने अवसर पायौँ। भुवन दाईले यति राम्रो नाच्नु भएको छ। भुवन दाईको स्टेप त म त एडिटिङमा गएँ होइन, एडिटिङमा हेरेर ओ माई गड भुवन दाईले यो स्टेप पनि गर्नुभएको थियो भन्ने भयो। मैले वास्तवमा यो गीतको लागि साँच्चै पनि एउटा चलचित्रकर्मी भइसकेपछि कुनै पनि काम कसैले आँट्छन् भने त्यसलाई हामीले पछाडिबाट धकेलिदिनुपर्छ, पुस गरिदिनुपर्छ। यो अर्थमा कि सबै क्षेत्रमा सबैजना मान्छे पैसा पनि लगानी गरे हुन्छ, समय लगानी गरेको हुन्छ, सबैजना उठुन्, सबैजना जागरुक हुन् भनेर चाहिँ हामीले एक अर्काको सहायता लिँदै सहयोग गर्दै अगाडि बढ्नुपर्छ। मैले विक्रमजीलाई, सम्राट भाइलाई, इन्टायर टिमलाई मैले त्यही नै गरेँ। जसरी मैले आफ्नो फिल्मलाई त्यसरी नै म सोच्थेँ क्या, मेरो आर्टिस्टहरूले पनि मलाई त्यसरी नै सोचिदिनुहोस् र म कहीँ आर्टिस्ट हुन गइरहेको छु भने मैले पनि त्यसरी नै सोच्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र यो सम्झिने पानी छम्किने तपाईँहरूले पहिला पनि धेरै मन पराइदिनु भएको थियो, दर्शकहरूलाई म भन्न चाहन्छु स्पेसली। र अहिले पनि भुवन दाई, आकाशजी, सुस्तिमाजी, गीता बहिनी, सम्राट भाइ र म र हाम्रा फुच्चा फुच्ची साँच्चै भन्यो भने हुने बिरुवाको चिल्लो पात भने जस्तै चिल्लो पातै हुने उनीहरू, मलाई त्यस्तो लागिरहेछ। आयुषी जेविस होइन त, यति राम्रो उनीहरू राति 2 बजे 3 बजेसम्म पनि छङ्ग आँखा राखेर बसिरहेको थियो क्या। यसलाई भन्छन् हुने बिरुवाको चिल्लो पात। र भुवन दाईले 2 बजेसम्म नाचिरहनु भएको थियो कि अनि मैले बिहानै फोन गरेँ दाईलाई। हामी चाहिँ 3 बजे घर गएको थियौँ। अनि दाई तपाईँलाई केही गाह्रो त भएन नि? किन नानी बाबु तँलाई के भएर मलाई होइन दाई, धेरै ग्याप पछि दाई 2 बजीसम्म नाचिरहनु भएको थियो, के गाह्रो भयो कि? होइन बाबु मलाई त अझै नाच्नु भयो, मन लागिरहेको थियो भनेर भन्नुभयो होइन। मलाई यति खुसी लाग्यो। दाईको एनर्जी लेभल साँच्चै भन्यो भने यो गीतमा एकदमै पूर्ण रूपले देखाइदिनु भएको छ। विक्रमजीले एकदमै पूर्णता देखाइदिनु भएको छ। दाईले आफ्नो स्टेपहरू, आफ्नो जस्तो एक्टिङ गर्दाखेरि पनि दाई यति कम्फोर्टेबल फिल गराइदिनु भयो। मलाई डर लागिरहेको थियो क्या। अब भुवन दाई नजिकै आएर यसो नजिकै गरेर लभ सिन थियो नि त पुरै हाम्रो रोमान्टिक दाई, एक सर्ट छ लभ सिन अनि लभ सिन थियो होइन। ल दाई तपाईँ र म प्र्याक्टिस गरौँ न त, फेरि कहिलेको क्यामेरा फ्रेममा परिँदैन के गर्छ। दाई त पुरै फिलिङमा आउनुभयो क्या, पुरै फिलिङमा आउनुभयो। अनि म पनि के कम, म पनि अब रोमान्टिक भइदिन्छु भनेर दाईको आँखामा पुरै हेर्थेँ। अनि यसरी रमाइलो भयो। जस्तो राति 5 बजे विक्रमजीहरू सेटबाट बाहिर घर जानुभएछ, त्यतिखेर पनि उहाँले कति धेरै मेहनत गर्नुभएको छ भने त्यही देखिन्छ। र सम्राट भाइको कुरै नगरौँ, दिदी जसरी भए पनि गीत राम्रो बनाउनुपर्छ, जसरी भए पनि गीत राम्रो बनाउनुपर्छ भन्नुहुन्थ्यो। वास्तवमै सबैजना मिलेर एउटा राम्रो गीत बनाउने कोसिस गरेका छौँ। मेरो विचारमा सम्राट भाइ र इन्टायर बहिनीहरू सबैजनाले, गायिका बहिनीहरूले राम्रो गाउनु भएको छ। र हामीले पनि आफ्नो भरमग्दुर प्रयास गरेका छौँ।
अघि रेनेसाले भन्नुभयो मलाई पनि पर्दा पछाडि होइन अगाडि आउन मन लाग्छ। हामीले पनि हेरेका छौँ डान्सिङ इन द स्टारमा, कति राम्रो डान्स गर्नुभएको छ। तपाईँलाई पनि हामी पर्दामै हेर्न चाहन्छौँ। त्यो तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच मिडियाकर्मी साथीहरू। यो यस्तो माहौलमा पनि हजुरहरू आइदिएर हामीलाई यो हाम्रो कार्यक्रमलाई चकाचौध बनाइदिनु भएको छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सचितजी, थ्याङ्क यू। थ्याङ्क यू। दिपादीको जति कुरा सुनिरहँ जस्तो लाग्छ र त्यही बिचमा कार्यक्रम पनि लामो हुँदै गइरहेको छ। तसर्थ दिपादीले जति बोल्नुभयो राम्रो बोल्नुभयो। थ्याङ्क यू सो मच। अब भुवन दाईलाई मैले माइक्रोफोन दिँदैछु। यो गेटअपमा जो भुवन दाईले आफ्नो फोटो फेसबुकमा हाल्नुभयो, यति धेरै सेयर भयो, यति धेरै राम्रो कमेन्ट उहाँले प्राप्त गर्नुभयो। अन्तत यो गेटअपमा हाम्रो विक्रमजीले सम्राटजीले चाहिँ उहाँलाई भिडियोमै उतार्नु भयो। सो यो गेटअप फाइदाजनकै जस्तो लाग्छ मलाई। सो अब भोलिको दिनमा सायद फिल्ममा पनि देख्न पाउँछौँ होला के हुँदैछ लगायतका कुराहरू भुवनजीबाट। थ्याङ्क यू सचिन। सबभन्दा पहिला त म यही भन्न चाहन्छु कि यो यस्तो माहौलमा पनि हामीले यो गीत सुटिङ गर्ने, रिलिज गर्ने, यहाँसम्म ल्याउन सफल भयो। यसको लागि सम्पूर्ण टिमलाई म, यसको प्रोड्युसर सम्राट चौलागाई भाइ, त्यसै गरी मेरो तर्फबाट नमस्कार। सर्वप्रथम म रेनिसाजीबाट सुरु गर्न चाहन्छु र मेरो विगतका केही दिनहरू र मेरो यहाँ आज म जुन पोजिसनमा छु उहाँ रेनिसाजीको धेरै ठुलो हात छ, यो हिडन कुरा हो। ओके, सबै पहिला मलाई के लाग्छ भन्दाखेरि जसरी कि एउटा गाना, एउटा स्टेप या कुनै आर्टिस्टलाई मन पर्न सक्छ, अडियन्सलाई पनि मन पर्न सक्छ, त्यो आफ्नो आफ्नो चोइस हुन्छ। तर एउटा सेम फिल्डको मान्छे, एउटा जस्तै कोरियोग्राफर, त्यो कोरियोग्राफरले म कोरियोग्राफरलाई चाहिँ आएर भन्दा कि विक्रम तिमीले राम्रो काम गर्यो, त्यो मेरो लागि आई थिङ्क मलाई यस्तो लाग्छ सबभन्दा ठुलो अवार्ड मेरो लागि हो। किनकि म जो नृत्य निर्देशबाट पेसाबाट आएको हुन्छु, उहाँ पनि त्यति नै 100% हुनुहुन्छ त्यसमा। र त्यो मान्छेले मेरो यो पेसाको लागि तारिफ गर्दाखेरि म एकदमै खुसी भएँ। त्यसको लागि धेरै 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 धन्यवाद। थ्याङ्क यू सो मच। म धेरै बोल्न जान्दिनँ, धेरै बोल्न चाहन्छु तर शब्दहरू छैन मसित। अनि यसै गरी भुवनदा दिदी ल भुवनदाको कुरा गर्दाखेरि चाहिँ मैले सोचेको पनि थिएन यो एजमा यति एनर्जी र यति प्यासन। दादाले भन्नुहुन्थ्यो कि विक्रम पहिलो दिनमा आउनुभयो, स्टेप हेर्नुभयो, भिडियो बनाउँछु तिम्रो, मैले भिडियो बनाएर दिएँ। अनि दादाले अर्को दिन मलाई कल गर्नुभयो, मेरो घरमा आऊ। म घरमा गएँ, विक्रम ल म गर्छु तर प्र्याक्टिस चाहिन्छ। अनि दादाले प्र्याक्टिस गर्नुभयो। प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि दादाको बानी छ बस्ने, एकचुट खाने, अनि फेरि हेर्ने। उहाँको स्टाइल जो छ नि त्यो स्टाइल हेरेर मैले भने कि दादाको यो जुङ्गावाला कलरवाला उहाँको आफैमा एउटा चाहिँ राउडी टाइपको एटिट्युड छ कि, त्यही भएर त्यो कलर उचाल्ने, जुङ्गा यस्तो फिल गर्ने, त्यो चाहिँ मलाई दादालाई हेर्दै हेर्दै मेरो दिमागमा आयो कि यो चाहिँ के काम गर्न सक्छ भनेर चाहिँ। अनि दादाको यति हार्डवर्क छ यसमा कि म भन्थेँ कि दादा भयो अब 2 घन्टा भयो जाउँ भने भन्दाखेरि नै एकचोटि फेरि गरौँ भनेर भन्नुहुन्थ्यो कि। अनि फेरि स्टेपको सुरु गर्नुहुन्थ्यो कि। यसको पछाडि पक्कै पनि मेरो चाहिँ मुभमेन्ट मात्रै हो, दादाको चाहिँ यसमा चाहिँ धेरै हार्डवर्क छ, त्यो मलाई थाहा छ। हामीले प्र्याक्टिस गरेको थियौँ। अनि दादाले मलाई एक कुरा भन्नुभएको थियो कि दिपा दिदीलाई भन्नु मैले प्र्याक्टिस गरेको छैन है, सरप्राइज गर्छु भनेर भन्नुभएको थियो दादाले। त्यो मैले चाहिँ यहाँ खुलाएँ। अनि अर्को कुरा दिदीको बारेमा आई थिङ्क मलाई लाग्छ दिदी थ्याङ्क यू सो मच, लभ यु दी। यो दिदी नभएको भए यो सायद सुटिङ हुँदैन थियो होला जस्तो मलाई लाग्यो। दिदी चाहिँ एक भनौँ न, म कोरियोग्राफर म डाइरेक्टर भएर पनि कतै न कतै उहाँले चाहिँ असिस्टेन्ट कोरियोग्राफर डाइरेक्टरको भूमिका पनि निभाउनु भएको छ, कतै न कतै प्रड्युसरको पनि भूमिका निभाउनु भएको छ, लोकेसनदेखि लिएर आर्टिस्टमै। ओ माई गड दी थ्याङ्क यू सो मच। यो तपाईँ नभएको यो सुटिङ सम्भव थिएन।
किनकि हामी एकदम न्यू हो, हामीले चाहिँ भुवन दाइसित अप्रोच गर्न जमर्को पनि थिएन कि यार भुवन दाइले यार गर्नुहुन्छ कि होला कि नहोला कि भनेर दिदीलाई हामीले सोध्यौँ कि दिदी यस्तो यस्तो छ के गर्दा होला, अनि दिदीले भने म छु नि बाबु म गरिहाल्छु जेमा पनि। आज दिदी लोकेसन क्यान्सल भयो हाम्रो, टेन्सन नलियो न म मिलाउँछु भनेर भन्दा कि त्यो कुराले चाहिँ दिदी रियली थ्याङ्क यू सो मच। र अन्तिममा सम्राट चौलागाई मैले उहाँलाई चिनेको यस प्रकार हो कि मलाई यस्तो लाग्छ कि ऊ अहिलेको प्रड्युसर सिङ्गर एउटा आँधी जस्तो हो, किनकि ऊ थाहा छैन मलाई उसले जे पनि गर्न सक्छ जस्तो मलाई लाग्छ कि उसको यति प्यासन देखेर चाहिँ मलाई उसमा माथि एकदमै गर्व फिल हुन्छ कि अल द बेस्ट, अझै धेरै अगाडि गर्दै जानु। र अन्तिममा हाम्रो फिल्म इन्डस्ट्रीको लागि म यो भन्न चाहन्छु कि यो जो कोभिडको जो अहिले महामारीको जो सिचुएसन छ त्यो सिचुएसनमा मलाई यस्तो लाग्छ कि अहिले हामी थोरै काम गरेर या थोरै खाएर पनि के काम नगरेर पनि कति धेरै कलाकारहरू छन्, डान्सर भाइ बहिनीहरू छन्, नृत्य निर्देशकहरू छन्, सबै कुराहरू छन्। उनीहरूलाई म एउटा मात्रै कुरा भन्न चाहन्छु कि यो दिन सधैँ यो कालो अँध्यारो रात सधैँ रहने छैन, हामी फेरि उज्यालो बनेर आउनेछौँ र फेरि यो इन्डस्ट्रीलाई चलायमान बनाउने छौँ र तबसम्मको लागि धेरै राखेर आफूलाई जोगाएर राख्नु होला। जो यसमा फाइट गर्न सक्छ त्यही भोलि गएर केही न केही सक्सेस हुन सक्छ। थ्याङ्क यू सो मच।